नमस्कार। कार्यक्रम बिगुल बहसमा यहाँहरूलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम बिगुल बहस तपाईँले विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। ओमकार टेलिभिजन, bigulnews.com, अर्थरोजगार.com, रेडियोमा रेडियो पर्यावरण 104.2 मेगाहर्ज, पर्यावरण टिभी लगायत विभिन्न टेलिभिजन र रेडियो स्टेसनबाट हामीलाई एकसाथ पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। तपाईहरुलाई थाहा नै छ, स्थानीय तहको निकायको चुनावको परिणाम आइसकेको छ र जितेका प्रतिनिधिहरू यति बेला आफ्नो शपथ सकिवरी काममा लागिसक्नु भएको छ। देशैभरिको परिणाम आइसके पछाडि जनता अब पर्ख र हेरको अवस्थामा रहेको छ। आफूले मत दिएर पठाएका जनप्रतिनिधिले कसरी काम सुरु गर्छन् होला, हाम्रो अपेक्षा र हाम्रो आग्रहलाई सुन्छन् कि सुन्दैनन् होला, उनीहरूले हाम्रो मतको कदर गर्लान् कि नगर्लान्, यी र यस्तै प्रश्न लिएर आम जनता कुरिरहेको अवस्थामा छन्। आज हामी एकजना त्यस्ता जनप्रतिनिधिसँग कुराकानी गर्दैछौँ जो लामो समयदेखि राजनीतिमा क्रियाशील हुनुहुन्छ। अनुभवी खेलाडी भन्न रुचाउँछु म। आज ललितपुर जिल्लाको महाङ्काल गाउँपालिका जो दक्षिणी भेगमा पर्दछ, ललितपुर भन्ने बित्तिकै तपाईहरुलाई सुगम लाग्न सक्छ, आम दर्शकहरूलाई अलि विकट, अझ यसैमा भन्दाखेरि त कर्णालीको झझलको मेटाउने खालको जिल्ला रहेको छ ललितपुर। त्यहाँबाट महाङ्काल गाउँपालिकाबाट यति बेला नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्दै जित्दै गणेश बहादुर केसी गाउँपालिका अध्यक्ष बन्नुभएको छ। उहाँका योजनाहरू के छन्, चुनावमा गरिएका प्रतिबद्धता पूरा गर्न उहाँले कम्मर कस्नुभयो कि कस्नु भएन, र उहाँको भिजन, उहाँको योजनाहरू र उहाँको 5 वर्षीय प्लान के कस्तो छ, त्यसको बारेमा सुन्ने, जान्ने र बुझ्ने प्रयास गर्नेछौँ र समग्र गाउँपालिकाको सम्भावना र चुनौतीको विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि गणेश बहादुर केसीलाई स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद सर। अब सर्वप्रथम त तपाईँको कार्यकालको धेरै धेरै शुभकामना र 5 वर्ष कार्यकालको एकदमै तपाईँको सफल रहोस् भन्ने कामना पनि व्यक्त गर्दछु। सर्वप्रथम चुनाव कस्तो रह्यो, चुनाव जित्न कति सहज अनि कति गाह्रो हुने रहेछ, त्यहाँबाट सुरु गर्न चाहे सर। पहिलो कुरो त चुनाव भन्ने बित्तिकै सहज विषय हुँदै होइन। किन भन्दा जनताको मन जित्नु भनेको सामान्य मानिँदैन। अधिकांश ठाउँ हामीले हेऱ्यौँ नि, जस्तै काठमाडौँको रिजल्ट हेरौँ त, उम्मेदवार त पार्टीका पनि थिए। अन्ततोगत्वा एकजना स्वतन्त्र व्यक्तिले जिते, किनकि उनले जनताको मन जिते। त्यसबाट मैले एउटा के यसपालि एउटा महसुस गरेँ भन्दा मलाई पनि धेरै कठिन भयो। भलै मैले पार्टीको टिकटबाट चुनाव लडेको थिएँ, चुनाव सङ्गठन पनि हाम्रो त्यति नराम्रो थिएन, राम्रै थियो, तथापि यस चुनाव भन्ने बित्तिकै मान्छेमा गोलचक्कर भइहाल्ने रहेछन् कि। त्यसले गर्दा यस कमसेकम मैले त्यहाँका जनताहरूको मन जितेको रहेछु अहिलेसम्म चाहिँ, र मलाई यो ठाउँमा पुर्याइदिएको। तपाईँले अहिले भर्खर भन्नुभयो कि जनताको मन जितेको रहेछु भनेर। महाङ्कालवासीले तपाईँलाई आफ्नो अमूल्य मत दिएर किन जिताए होलान्? अघि न पृष्ठभूमिमै यहाँले भनिहाल्नुभयो सरजी कि अधिकांश मान्छेलाई के लाग्न सक्छ भन्दा भ्याली बाहिरका ललितपुर भनेको त सुगम होला, तर दुर्भाग्य भनौँ कि हाम्रो अहभाग्य, म चाहिँ यसलाई अहभाग्य भन्छु। दुर्भाग्य यस अर्थमा कि ललितपुर भ्यालीसँग जोडिएको जिल्ला हुँदाहुँदै पनि भौगोलिक दृष्टिकोणले अत्यन्तै विकट रहेको छ महाङ्काल। त्यसले गर्दा विकटताको हिसाबले यो दुर्भाग्य हो। तर त्यो विकटतालाई फेरि हामीले राम्रोसँग चिन्ने हो भने, भूगोललाई चिन्ने हो भने र त्यसको भौगोलिक अवस्था अनुसारको विकास निर्माणलाई अगाडि बढाउने हो भने त्यो हाम्रो अहभाग्य पनि हो। अब यसमा अहिले पछि व्याख्या गरौँला। त्यसले गर्दा म चाहिँ यसलाई चाहिँ हामी भाग्यमानी नै ठान्दछु। तपाईँभन्दा अघिल्लो पटक चाहिँ एमालेको प्रतिनिधि हुनुहुन्थ्यो होइन, गाउँपालिका अध्यक्ष। हजुर। उहाँको उम्मेदवारी नरहे पनि उहाँको पार्टीको अर्को प्रतिद्वन्दीको रूपमा तपाईँसँगै हुनुहुन्थ्यो। उहाँलाई नजिताएर तपाईँलाई चाहिँ किन जिताए होलान् भन्ने लाग्छ तपाईँलाई? के छ तपाईँको विचार चाहिँ? यसमा चाहिँ कुरो के छ भन्दा साङ्गठनिक हिसाबले त एमाले
एमाले नै भनौँ अब किन भन्दा मेरो प्रतिद्वन्दी एमाले नै हो। सङ्गठन हिसाबले उहाँहरू मजबुतै हुनुहुन्छ, यसमा कुनै शङ्कै छैन। हिजो पनि 2049 सालदेखि लगभग एक सत्र नै उहाँहरूकै राज थियो त्यहाँ। तपाईँले आफ्नो प्रतिस्पर्धीलाई कमजोर ठान्नु भएको थिएन? त्यो होइन, र मैले ठाने पनि थिइनँ, र फेरि कमजोर हुँदा पनि होइन। यसपालिको चाहिँ कुरो के भयो भन्दाखेरि विगत लामो समयदेखि एमालेका साथीहरूबाट जुन खालको जनताले आशा गरेका थिए, आशातीत कामहरू उहाँहरूबाट हुन सकेन। नसकेपछि होइन यहाँ काम गर्ने मान्छे चाहियो भन्ने उहाँहरूको ठम्ब्याइ थियो। त्यो ठम्ब्याइमा उनीहरूको नजरले कोही मान्छे खोजिरहेको थियो, सायद म माथि उहाँहरूको नजर पर्यो भन्ने चाहिँ मेरो ठम्ब्याइ छ। त्यसैले गर्दा म माथि ठुलो आशा र विश्वासका साथ 5 वर्षमा यसले भए केही गर्छ कि भन्ने उहाँहरूको विश्वासको कारणले गर्दाखेरि आज म यो स्थानमा छु। तपाईँले अहिले भनेकै उत्तरलाई मान्ने हो भने 5 वर्ष त महाकालवासीले सोचे अनुरूपको नतिजा पाएनन् होला। अब 5 वर्ष पछाडि चाहिँ उहाँहरूलाई निराश नपार्ने तपाईँसँग के योजना छ? मसँग म एक दुईवटा कुरा गर्न चाहेँ यसको विषयमा। 5 वर्ष अगाडि 2074 सालमा पहिलोचोटि हामी कहाँ स्थानीय सरकार बन्यो, सरकारै बन्यो। सरकार भएपछि विकास निर्माणदेखि लिएर यावत कुराहरू केही केन्द्र र प्रदेशले लिएका अधिकार बाहेक अधिकांश अधिकार त गाउँमै नै छ। एउटा हामीसँग के हो भन्दाखेरि स्रोत र साधन अलिक कम होला, तथापि अधिकार त हामी कहाँ थियो। त्यति हुँदाहुँदै पनि 5 वर्ष अगाडि र अहिलेको एउटा मात्रै म उदाहरण दिन्छु यहाँलाई। गोठीखेल पुग्नको लागि, गोठीखेल भनेको चाहिँ महाकालको केन्द्र, गोठीखेल पुग्नको लागि चापागाउँबाट 1 घन्टा 30 मिनट, 1.5 घन्टाको अन्तरमा 5 वर्ष अगाडि म आफै ड्राइभ गरेर पुगेँ। तर दुर्भाग्य त्यो समय छुट्टिनु पर्थ्यो। अहिले ठ्याक्कै 2.5 घन्टा लाग्छ, 1 घन्टा समय एक्स्ट्रा लाग्छ। भनेको मतलब विकास कहाँ पुगेको छ भन्ने कुरो त छर्लङ्गै छ नि त। किनकि अलिअलि पिच थियो, राम्रो पिच नभए पनि त्यो पिच भत्केर अहिले टुक्रा टाक्री मात्रै बाँकी छ। त्यसमा खाल्टा खुल्टी पुर्ने भनेपछि त्यसैबाट थाहा हुन्छ जुन मेन बाटो जहाँ चाहिँ महाकालको तपाईँले यो तर्फ सङ्केत गर्दै हुनुहुन्छ कि 5 वर्षभित्रमा यो गोठीखेल जाने बाटोमा मेरो ध्यान जानेछ अथवा त्यो म बनाउँछु भन्दै हुनुहुन्छ? 5 वर्ष हो र भने मैले त सुरु नै गरिसकेँ। मैले भन्नुहोस् त, शपथ ग्रहण खाएको तेस्रो दिनबाट नै मैले सुरुवात चाहिँ गरिसकेको छु। अब रहेको कुरो अलिकति अब आउँछ आउँदैन अझै पनि दुविधामा चाहिँ त्यो रह्यो। म तपाईँलाई त्यो विषयमा अलिकति जानकारी गराउँ। मैले प्रदेश मुख्यमन्त्रीज्यूसँग गएर भेटघाट गरेँ, म र मेरो उपाध्यक्ष गएर कि हामीलाई यस्तो यस्तो समस्या छ, असार अगावै हामीलाई काम गर्ने गरी केही रकमको व्यवस्था गर्नु पर्यो अनुरोध गऱ्यौँ। गरेपछि उहाँले ठिकै छ तपाईँलाई म केही सहयोग गर्छु भनेर वचन दिनु पनि नभन्दै भोलिपल्ट नै फेरि उहाँबाट बोल्नु, भोलिपल्ट फेरि पनि म गएँ भौतिक योजना मन्त्रालयमा गएर एउटा निवेदन दिनु भनेर भन्नुभयो। हामीले निवेदन दियौँ। 40 लाखको 2 खण्ड जुन हाम्रो महाकाल लगभग पुरै बाटोलाई अलिकति त्यसलाई स्तरोन्नत उन्नति गर्ने गरी योजना पनि पर्यो र त्यही विषयमा आर्थिक त्यो चाहिँ अर्थ मन्त्रालयले हेर्ने रहेछ। भौतिकबाट चिठी गइसक्यो र अर्थ मन्त्रालयबाट त्यो उता स्वीकृति हुन मात्रै बाँकी छ। त्यो आजभोलि नै हुँदैछ। त्यो भएन भने दुर्भाग्य हो। ओके, पहिलो प्राथमिकता तपाईँको बाटोमा रहनेछ, त्यसको स्तर उन्नति त अहिले तत्कालै सुरु नै गरिसक्नुभयो। 5 वर्षमा तपाईँकै सरकार रहिराख्यो, जिल्लादेखि केन्द्रदेखि सङ्घसम्म रह्यो भने बाटो तपाईँको प्राथमिकतामा रह्यो। अरू के सम्भावना छन्? पहिलो कुरो त बाटो नै भयो, किनकि जहाँ यातायातको राम्रो सुविधा भएन भने मान्छेहरू अब विशेष गरी त्यहीँकै जनतालाई भनौँ पहिलो प्राथमिकता आवाजात गर्न समस्या भयो, त्यसलाई सहजीकरण गर्ने पहिलो प्राथमिकता। त्योभन्दा नि मेरो मेजर उद्देश्य भनेको महाकाल मैले अघि नै भने नि एउटा हामी भौगोलिक त्यो धरातल दुर्भाग्य भन्छौँ, तर म चाहिँ अभाग्य किन भन्दैछु? सम्भावना छ। किन सम्भावना छ भन्दाखेरि आज हामी मान्छेहरू डुल्न घुम्न कहाँ जान्छन् भन्दाखेरि जहाँ धरातलले विविधता छ, भौगोलिक विविधता छ, त्यही ठाउँमा मान्छेहरू बढी जाने गर्छन् नि। अब हामी कहाँ भौगोलिक विविधता छ, डाँडाका चुचुराहरू हेर्ने भने 2300 मिटरभन्दा अग्ला चुचुराहरू छन्। धार्मिक दृष्टिकोणले बैतरणी धाम जो हिन्दू मार्गीहरूको लागि पवित्र धार्मिक स्थलदेखि लिएर कालेश्वर महादेव जो स्वस्थानी व्रत कथामा पनि उल्लेखित भएको स्थानदेखि लिएर तपाईँको त्यहाँ सिम्बा झरना
रमिते डाँडो, भुर्जाको डाँडो, अनि एउटा तपाईँको ऐतिहासिक एउटा गढी छ, त्यहाँ ऐतिहासिक गढी छ, लोङतोङ गुम्बा, यी आदि त्यहाँ कति छन् वर्णन गरी साध्य नै छैन। त्यो नजिकै अझ फेरि चमेरे गुफा भन्ने छ, त्यो मलाई लाग्छ महेन्द्र गुफा भन्ने जुन नेपालको अहिलेसम्म हेरिने गुफा मध्येको ठुलो मानिन्छ, त्योभन्दा पनि विशाल गुफा छ। भनेपछि यी सबैलाई जोडेर मेरो चाहिँ मैले अघि भनेको अहभागी भनेको कि म 5 वर्षभित्रमा सके यी सबै ठाउँलाई विकास र प्रबन्धन र सम्वर्धन गरेर आन्तरिक मात्र होइन बाह्य पर्यटकलाई समेत दिनानुदिन हजारौँ सङ्ख्यामा त्यहाँ उतार्छु भन्ने मेरो लक्ष्य छ। तपाईँले अहिले बहुत महत्त्वपूर्ण कुराको उठान गर्नुभयो कि सडक त मेरो प्राथमिकतामा छँदैछ, तर त्यहाँनिर धार्मिक र पर्यटनलाई पनि म जोड दिन्छु, मेरो क्षेत्रमा भएका पर्यटकीय क्षेत्रहरूलाई म प्रवर्धन गर्छु भन्नुभयो। एकदम त्यो त्यसो भए अब तपाईँको गाउँमा अर्को सम्भावना रहेको तपाईँलाई नै भनिदिन्छु, कृषि तपाईँहरूको बडो प्रचुर सम्भावना रहेको क्षेत्रलाई कृषिमा तपाईँको धारणा के छ, कृषिमा तपाईँको योजना के छ? सबैभन्दा पहिलो कुरो हाम्रो धरातलले कृषि त्यहाँ खेती गर भनेर भने होइन, खेतीको लागि त समतल जग्गा नै चाहिन्छ। तैपनि भूधरातल के अरे अलिकति स्लोप भएको ठाउँमा चाहिँ के हुन्छ त भन्दा विभिन्न किसिमको अनेक कृषि त हुन्छ नि, जस्तो चिया हुन्छ, हामी कहाँ चियाको खेती सुरु भइसकेको छ, कफी हुन्छ। तपाईँ अहिले पनि हेर्नुहोस् राम्रोसँग यसको त्यो खोतल्न हेर्नुहोस्, संसारको सबैभन्दा राम्रो कफी उत्पादन हुने मुलुक दानाको हिसाबले, त्यसको क्वालिटीको हिसाबले नेपालको पनि सबैभन्दा राम्रो कफी उत्पादन हुने ठाउँ भनेको हाम्रै ठाउँ हो, ललितपुरको दक्षिण भेग, त्यो चाहिँ ठुलादुलुङ गिम्दी। त्यहाँको कफी संसारको सबैभन्दा राम्रो कफीको क्वालिटी उत्पादन हुन्छ। कफी क्षेत्र चिया छँदैछ हाम्रो के भन्छ यो कालेश्वर अथवा वडा नम्बर 4 वडा नम्बर 5 चन्दनपुर त्यो र वडा नम्बर 3 गोठेलसम्म चियाको खेती सुरु भइसकेको छ। त्यसले गर्दाखेरि हामी त्यो कृषि एकातिर कृषि पर्यटक, अर्कोतिर धार्मिक पर्यटक र अर्कोतिर मनोरञ्जनात्मक दृष्टिकोणले जाने पर्यटक, यो 3 थरीका पर्यटकहरूलाई त्यहाँ आकर्षण गर्दैछौँ। र कृषिको बारेमा अझै म थप कुरा गरौँ, एउटा चिया र कफी भइहाल्यो, अर्को छ फेरि लट सल्ला, यहाँले सुन्नुभएको छैन। लट सल्ला भनेको चाहिँ कस्तो रहेछ भन्दा यो सल्लो प्रजातिको एक खालको यस्तो सल्लो रहेछ कि त्यसबाट यो क्यान्सरको लागि किमो दिनको लागि जुन औषधि अत्यन्तै महँगो हुन्छ नि, त्यो औषधि उत्पादन हुँदो रहेछ। त्यस कारणले त अहिले त्यहाँ चाहिँ लगभग 100 किसानहरूले आफ्नो सम्पूर्ण बारीमा लट्सला उत्पादन गरिसकेका छन्। निकट भविष्यमा नै मलाई के विश्वास छ भन्दा मैले केही उद्योगी व्यवसायहरूसँग पनि कुराकानी गरिसकेको छु, उहाँहरूलाई पहिलाका हाम्रा स्थानीय साथीहरूले अब प्रशासकहरूले भनौँ कि अब स्थानीय नेताहरूले भनौँ त्यसलाई चाहिँ अलिकति प्रमोट गर्लान् भन्ने ठानेको रहेछ, तर उनीहरूबाट त्यो भएन छ। नभएपछि मसँग उनीहरू अस्ति मात्रै मसँग सम्पर्क भएको थियो, मैले उहाँहरूलाई सहयोग गर्ने वचन दिएको छु, उहाँहरू आउँदै हुनुहुन्छ भनेपछि त्यहाँ त्यो उद्योग स्थापना भयो र अहिले हामीसँग त्यो हजारौँ टन उत्पादन हुने अवस्थामा रहेको लट्सल्लाले त्यहाँको आय आर्जन कस्तो होला त्यो कल्पना गर्नुहोस् त। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि महाकाललाई यदि परिवर्तन गर्नु छ भने हामीले परम्परागत कृषि प्रणाली होइन, त्यसबाट अलिकति माथि उठेर व्यावसायिक कृषि प्रणालीतिर हामी लाग्नुपर्छ। भलै मकैको खेती गर्ने मान्छेले त्यो खेती मात्रै गरोस्, धानको खेती गर्ने मान्छे धान मात्रै गरोस्, पशुपालन गर्ने मान्छेले पशुपालन मात्र गरोस्, न कि 2टा भैँसी 2टा गाई 2टा चाडा बाख्रा 2 चाडा कुखुरा। त्यसो भयो कि ऊ निर्वाहमुखी चाहिँ भयो, उसको जीवन चल्यो, तर उसँग कहिले पनि मौजदात पैसा भएन। उसलाई जब गाह्रो पर्छ, साह्रो पर्छ, अप्ठ्यारो पर्छ नि, अब आफूलाई बालबच्चाहरू पढाउने बेला सवालमा त्यतिखेर ठुलो पैसा चाहिन्छ, आफूलाई स्वास्थ्य उपचार गर्ने बेलामा त्यो बेला ठुलो पैसा चाहिन्छ, त्यो बेला उसले हात फैलाउनु पर्ने अवस्था आयो। त्यसले गर्दा ती मान्छेहरूलाई व्यावसायिकतिर चाहिँ म डाइभर्ट गर्छु भन्ने मेरो अर्को तपाईँको यो योजनाभित्रै छ, कार्यान्वयन पनि गर्नुहुन्छ? मेरो योजना भने मेरो पहिलो योजना पर्यटकीय क्षेत्रको रूपमा पर्यटक हबको रूपमा महाकाललाई विकास गराउने, दोस्रो भनेको कृषि पशुपालन यी व्यवसायमा लागेका सम्पूर्ण कृषकहरूलाई व्यावसायिकरण गर्ने, अनि अर्को बल्ल तेस्रो बाटोघाटो, अनि त्यसबाट सँगसँगै फिनिसिङ अब के भन्ने अब त्यसलाई सहज बाटोघाटो। मेन बाटो त त्यो मेन स्ट्रिम त जोड्नु परि नै हाल्यो, अनि सबै त्यो वडाहरूमा सबै वडाहरूका पनि गाउँ टोलहरूमा ती सहज बाटोघाटो यति गरिसकेपछिलाई मलाई लाग्छ 5 वर्षभित्रमा मेरो दायित्व पुरा हुनेछ भन्ने मैले चाहिँ
विश्वास लिएको छु। यसको साथसाथै अन्य कुरा पनि छन् त शिक्षा। तपाईँले अहिले जसरी एकदमै फेरिस्तमा 3टा प्रमुख बुदाहरूमा जसरी चर्चा गर्नुभयो, त्यसो भए भनिदिनुहोस् त गणेश सर, एउटा गाउँपालिकाको अध्यक्षले चाह्यो भने के गर्न सक्छ र ऊभित्र कति पावर हुन्छ र उसले त्यहाँको जनताको जीवनस्तर उकास्न सक्छ कि सक्दैन? मलाई तपाईँकै मुखबाट बताइदिनुहोस् त। हेर्नुहोस्, म त के भन्छु भन्दाखेरि चाह्यो भने एउटा वडा अध्यक्षले पनि सक्छ। म त त्यसो भन्छु। झन् म त गाउँपालिका अध्यक्ष भए म सक्छु। मैले किन भनेको छु, आर्थिक दृष्टिकोणले हामी कहाँ भएको रिसोर्सको दृष्टिकोणले नसकिएला, तर बाटो त छ त, बाटो त खुल्ला छ त, त्यसमा लडाइँ लड्ने ठाउँ त छ त। जम्मा ममा के हुनु भएन भने एउटा स्वार्थ हुनु भएन। मैले स्वार्थ, मेरो निजी स्वार्थ जे छ त्यो भएको स्वार्थलाई घरमा तालचा मारेर म खुल्ला, म स्वार्थमा रहित भएर म काम गर्न गएँ भने मैले काम गर्न सक्छु। किनकि हो, सीमित स्रोत साधन छन् गाउँपालिकाको बजेटहरू, त्योभन्दा माथि प्रदेश छ नि त, प्रदेशसँग हालगुहाल गर्न सकियो नि त, प्रदेशसँग जाने, त्यहाँबाट पनि आफू समाधान नभएको कुरालाई हामी सँगै सरकारमा जान्छौँ। त्यसको अलावा त्यहाँका प्राकृतिक रिसोर्सहरूलाई पनि हामीले परिचालन गर्नुपर्छ। हेर्नुहोस्, त्यो रिसोर्सहरूलाई परिचालन गर्नलाई हामीमा कानुनी के बाधा व्यवधान होला, जस्तो कि गाउँपालिकाको म अध्यक्षको हिसाबले मैले कुनै एउटा सार्वजनिक जग्गालाई मासेर अथवा जङ्गल कतै मासेर भए पनि त्यहाँ विकास निर्माणको काम गर्न पर्यो भने त्यो मेरो अधिकारभन्दा बाहिर होला। तर त्यही काम ममा यदि दृढ सङ्कल्प छ भने त म त भोलि मन्त्री परिषदमा गएर रुई कराई गरेर पनि त्यो निर्णय गरेर ल्याएर त म मेरो योजना त सफल गर्न सक्छु नि त। भनेपछि ममा स्वार्थ भयो भने चाहिँ कहाँबाट मलाई बढी आउँछ, यसबाट चाहिँ मलाई फाइदा हुन्छ भने सोध्न थालेँ भने चाहिँ विकास निर्माण ठप्पै हुन्छ। जम्मा एनै प्रकारले नै समय गुजार्ने मात्रै हुन्छ। तर म 5 वर्षभित्रमा अथवा मेरो कार्यकालभरिमा यति गर्छु भन्ने एउटा गोल चाहिँ बोकेर म हिँडेँ भने पक्कै पनि गर्न सक्छ। त्यसले गर्दा स्थानीय सरकार अहिले अधिकारको दृष्टिकोणले सोर्सको दृष्टिकोणले कमजोर छ जस्तो मलाई चाहिँ लाग्दैन। हुन त तपाईँले चुनावी नाराको बेलामा पनि चुनाव लडिरहँदाखेरि जित्नुभन्दा अगाडि पनि विभिन्न ठाउँमा भाषण गर्नुभयो होला। अघिल्लो पालाको तपाईँभन्दा अघिल्लो सरकारले, स्थानीय सरकारले के काम गरेछन् अथवा त्यहाँ चित्तबुद्ध काम नगरेकै भएर तपाईँलाई प्रतिनिधि बनायो होलान्, त्यसमा त दुई मत भएन। तर उहाँहरूको काम गराइलाई तपाईँको केही टिप्पणी अथवा केही छ? पहिलो कुरो त व्यक्तिगत टिप्पणी जस्तो देखिन्छ मैले संस्थागत रूपमा मात्रै भने यसलाई। अघिल्लो महाकाल गाउँपालिकाको स्थानीय सरकारले जनतालाई प्रत्यक्ष रूपमा प्रत्याभूत हुने गरेर, तपाईँ पनि त्यहाँको स्थानीय नागरिक हुनुहुन्थ्यो, एकदम प्रत्याभूत हुने गरेर केही काम गरेछ कि गरेन्छ? तपाईँले के देख्नुभयो? मैले सुरुमै भनेको कुरा एउटा प्रश्न छ कि 1.5 घन्टामा पुग्ने बाटो 2.5 घन्टा लाग्दैछ अहिले। अतिबाट प्रश्न हुन्छ केही पनि नगरेको, नगरे होइन गरे हो। जम्मा कति काम गरे साथीहरूले भन्दा मैले सिङ्गो साथीहरूलाई भने संस्थागत रूपमा मात्रै गएँ म। डोजर चलाउने काम चाहिँ भएको हो, फेरि मजाले डाँडा काँडा भत्काउने काम चाहिँ अधिकांशमा भएको हो। कारण के रहेछ भन्दा त्यहाँ स्वास्थ्य जोडियो। डोजर चलाएपछि डोजरको बिल भए पुग्ने, बिलमा त बिल बनाउँदाखेरि त 100 घन्टा काममा लगाएर त्यसलाई 1000 पनि बनाउन मिल्यो, 200 घन्टा काम गरेर 2000 बनाउन मिल्यो। बस मैले देखेको भनेको जम्मा विकास भनेको जम्मा डोजरी विकासदेखि बाहेक केही विकास भएकै छैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो भनिन्छ। सिंहदरबारको अधिकार सँगसँगै सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा छिर्यो नि सर। तपाईँले त्यो महसुस गर्नुभएको छ होला। अब त्यसलाई नियन्त्रण गर्न अथवा त्यो हुन नदिनलाई तपाईँको पहल कदमी के हुन्छ गणेश सर? पहिलो कुरो त दाइँ गर्नको लागि मियो गतिलो हुनुपर्छ भन्ने एउटा नेपाली लोक उखान छ। म आफू पालिकाको अध्यक्ष भएर मैले अघि नै भनिहालेँ कि मैले मसँग भएको निजी स्वार्थहरू, लोभहरू सबै तालचा लाएर हिँडेपछि, ममा लोभ मैले त्यागेपछि अब मेरो भिजन के भयो त काम गर्ने मात्रै भयो नि त। म शुद्ध मनले हिँडेपछि मेरो अन्डरका अन्य उपाध्यक्ष, हाम्रो वडा अध्यक्ष लगायत अन्य साथीहरू, कर्मचारीहरू, उहाँहरू पनि त सतर्क भइहाल्नुहुन्छ नि पक्कै पनि। एकैचोटि त्यो नियन्त्रण नहोला, त्यो कमसेकम घटाउन त सक्यो नि। त्यसलाई घटाउँदै 5 वर्षभित्रमा चाहिँ शून्यमा, यो भ्रष्टाचारलाई चाहिँ ठ्याक्कै शून्यमा झार्ने मेरो लक्ष्य छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि तपाईँ क्लिन हुनुभयो भने, तपाईँको सोच र तपाईँको मकसद, तपाईँको उद्देश्य क्लियर भयो भने भ्रष्टाचार हुँदैन भन्दै हुनुहुन्छ। एकदम। तर यदा कता के पनि सुनिन्छ भने गाउँपालिका अध्यक्षले मात्र चाहेर केही हुँदैन,
कर्मचारीको सहयोग हुन सकेन भने गाउँपालिका अध्यक्षले के पनि गर्न सक्दैन, यो पनि भन्छन्। यो पनि हो, यो पनि कुरो तपाईँले भनेको कुरा पनि ध्रुव सत्य हो। तर कुरो के हो भन्दाखेरि कर्मचारीहरूलाई कर्मचारी साथी हो, 1 रुपियाँ घुस खाएको पायो भने खबरदार भनेर म अलि झुकिएँ भने उनीहरू 2 दिन सतर्क होला, 3 दिनबाट पछाडि के हुन्छ भन्दाखेरि यो गणेश केसीलाई कता लगाएर फसाउने भन्ने खालको उहाँहरूको फेरि चाल हुनसक्छ उनीहरूका। तर म त्यसो गर्दिनँ नि त, उहाँहरूलाई पनि साथ लिएर विश्वास लिएर विस्तारसँग उहाँहरूको आवश्यकताहरूलाई टार्ने खालको सङ्कल्प गरेर अगाडि बढी हुन सकिन्छ नि त। जस्तो उदाहरणले तपाईँ एउटा कर्मचारी, तपाईँलाई हो नेपाल सरकारको जति सेवा सुविधा तपाईँलाई प्राप्त हुन्छ त्यसले तपाईँको स्ट्यान्डर्ड मेन्टेनेन्स र परिवार पाल्न पुग्दैन, त्यो ध्रुव सत्य कुरा हो। त्यसले गर्दाखेरि कर्मचारी अलिकति धेरै होइन, फेरि हामी जस्ता यो राजनीति गर्ने मान्छेहरू चाहिँ धेरै लोभी सके नेपालमा नसके विदेशमा सबै थुपारेका दुनियाँ उदाहरण छन्। अब यो व्याख्यातिर नलागौँ, तर कर्मचारी त्यस्तो ठुलो लोभ पनि हुँदैन, जम्मा आफूलाई कुनै प्रकारले सहज तरिकाले आफ्नो जीवन चलोस् भन्ने खालको मात्रै सोच हो। त्यसको लागि उहाँलाई परेको साह्रो गाह्रो अप्ठ्यारो पालिका आफैले सहयोग गरिदिने खालको वचनबद्धता गर्यो भने त्यो सहयोग भने कस्तो? त्यो सहयोग भने त्यो त तपाईँले यता गर्दा फेरि भ्रष्टाचारलाई नि त्यो होइन फेरि त्यसलाई रिवार्ड भन्छ, पुरस्कार भन्छ। तपाईँ राम्रो काम गरेर तपाईँ राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ बालबच्चालाई पढाउन साह्रो गाह्रो परिरहेछ, तपाईँको छोराको बिहेमा तपाईँलाई समस्या पऱ्यो, छोरीको बिहेमा समस्या पऱ्यो, त्यो बेलामा पालिकाले के रिवार्ड दिन सक्दैन र भने तपाईँले राम्रो काम गरे बापत पुरस्कार दिन पाइँदैन र? त्यो पुरस्कार स्वरूप त्यो व्यवस्थापन गर्यो भने मलाई लाग्छ कर्मचारीहरूमा पनि हिजोभन्दा फरक तरिकाले काम गर्नुहुन्छ भने मेरो चाहिँ विश्वास छ। प्रयत्न त गर्नु पऱ्यो नि, बिना प्रयत्न त कसरी हुन्छ र? नत्र भन्दा कसरी परिवर्तन हुन्छ र? तपाईँ एक्लै हिँड्ने सोचमा हुनुहुन्छ कि तपाईँ कर्मचारी जितेर आएका वडा अध्यक्षहरू भलै तपाईँको प्यानल सिङ्गो गाउँपालिका नै नेपाली कङ्ग्रेसले जितेको अवस्थामा छ, तपाईँ अगाडि कसरी बढ्ने सोच बनाउँदै हुनुहुन्छ? यसमा चाहिँ प्रश्न छ, 1 थुकी सुकी 100 थुकी नदी भन्छ। म एक्लो बढेर त केही पनि हुँदैन फेरि। त्यसले गर्दाखेरि म सँगसँगै मेरो विचारसँग साथ दिँदै बन्डको लागि मेरो सिङ्गो पालिकाका जितेका साथीहरू पनि हुनु पर्यो मसँग, अनि कर्मचारी जनसँगै हुनु पर्यो किनकि कारण गर्ने पछि त त्यो हो नि त कर्मचारीको पछि। त्यसैले यी उहाँहरू सबैलाई सँगै लिएर हिँड्छु म भनिरहेको छु त। मैले यो प्रश्न किन गरेको भने नि तपाईँ त अगाडि बढ्ने सुखद मनसायले हिँड्नु होला, तपाईँकै पार्टीका साथीहरूले चाहिँ तपाईँलाई सहयोग गर्लान् कि नगर्लान्? एकदम। मेरो फेरि कस्तो छ भन्दाखेरि म एकातिर पार्टीको पनि लिडर पर्ने जिल्लाको हो, अनि अब हाम्रा साथीहरू सबै अब मेरै अब बातातका साथीहरू हुन् एकातिर, अर्कोतिर त्योभन्दा पनि नयाँ जोस र जाँगर र लोभ नभएका साथीहरू मात्रै हामीले छानेर ल्याएका छौँ नि त। पहिलो कुरो महाकाल गाउँपालिका हिजो एमालेको कब्जामा थियो, आज एमाले मुक्त भएको छ अथवा शून्य भएको छ। भनेको मतलब के भन्दाखेरि कब्जा भनेर तपाईँले अलि कठोर शब्द प्रयोग गर्नुभयो, जनमत पाएरै जित्नु भएको हो नि त्यति बेला। त्यसो भने त्यो कब्जा हो, त्यो जनमतमा कति खडा हुन सक्नुभयो? भएन, आफ्नो ठाउँमा छ। होइन यसो उहाँहरू अलिकति कुरा बढी जान्ने कुराले मात्रै त्यो एउटा पुल बाँध्ने, त्यो पुलको आधारमा मात्रै जहिले पनि जितेर नि अहिले उहाँहरू फेल खानुभयो नि त। त्यो कब्जा अहिले मुक्त भयो नि त। त्यसको लागि चाहिँ जनताहरूलाई के चाहिएको थियो भन्दा कमसेकम विश्वास गर्न योग्य खालका मान्छेहरू चाहिएको थियो नि त। त्यसमा पालिकामा म मात्रै भएँ भनेर मैले त्यो गर्व गरे होइन कि, म सँगसँगै जति हाम्रो 6वटा वडा छ महाकालमा 6वटा वडामा नेपाली कङ्ग्रेसले यसपालि जित हासिल गर्यो। ती साथीहरू पनि त्यस्तै म जस्तै निट एन्ड क्लिन छन् के साथीहरू निट एन्ड क्लिन भएको कारणले गर्दा त्यहाँका वडा पछि सबै वडाका जनताहरूले तिनीहरूलाई विश्वास गर्ने वातावरण बन्यो, किनकि उहाँहरूबाट भए केही परिवर्तन हुन्छ। त्यस कारण यो यसपालिको टिम जुन हाम्रो सेट भयो त्यो सेट नै अत्याधिकै राम्रो भयो। त्यसले पनि मलाई पनि काम गर्न अत्यन्तै सहज हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, किनकि उहाँहरूले बुझ्नु भएको छ यदि हामीले गलत गऱ्यौँ भने, हामीले नयाँ भिजनका साथ अगाडि बढ्न सकेनौँ भने आगामी 5 वर्ष जसरी हिजो एमालेका साथीहरूलाई हामीले स्विप आउट गऱ्यौँ हामीलाई पनि गर्छन् भन्ने त उहाँहरूले पनि बुझ्नु भएको छ। त्यसले गर्दा मलाई लाग्छ यो साथ र सहयोग हुने कुरामा चाहिँ एकमतका साथ हामी अगाडि बढ्छौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँले निर्वाचनको कुरा उठाउनु भयो, म निर्वाचनबाट अलि अगाडि गइसकेको थिएँ। फेरि पनि मेरो तपाईँलाई के काउन्टर प्रश्न रह्यो भने यसपालि तपाईँले चुनावमा निकै पैसा खर्च गर्नुभयो, निकै तामझाम गरेर चुनाव गर्नुभयो, त्यही भएर चुनाव जित्नुभयो भन्ने एउटा आरोप छ। यसमाथि केही टिप्पणी गर्न चाहनुहुन्छ? निकै खर्चिलो भयो नि यसपालिको महाकालको चुनाव। एकदम यहाँको यो प्रश्न चाहिँ मलाई चाहिँ आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ मलाई डर थियो, किनभने यो विपक्षीहरूले लगाउने साँचो प्रश्न हो यो।
होइन त्यो आरोप, यो आरोप मलाई पनि एका ठाउँमा यस्तो लाग्यो। अब तपाईँ तामझामको कुरा प्रश्नलाई आरोप भनिन्छ नि सर। सुन्नुहोस्, आरोप लाउनलाई त्यो पुष्टि त हुनु पर्यो नि त। पहिलो नम्बरमा यहाँ सुन्नुहोस्, अघि पछिको चुनावभन्दा यसपालि चुनावी खर्च कम भयो। कसरी भयो भन्दाखेरि अघि पछि हामी चुनाव सुरु भएको मितिदेखि सयौँ मोटरसाइकलहरू दिनभरि हल्लाखल्ला गर्दै गुडाउने चलन थियो। यसपालि त्यो ठ्याक्कै बन्द भयो। एक दिन हामीले जम्मा हल्का र्याली जस्तो मात्रै गऱ्यौँ, त्यो पनि 27 गतिको दिन। त्योदेखि बाहेक कुनै दिन हामी कहाँ र्याली भने हुँदै भएन। त्यहीँबाट हाम्रो खर्चको कम भयो। अघि आरोप पुष्टि त रात भर लाएर तपाईँहरूले पैसा बाँड्नु भयो भन्ने आरोप छ सर। यो यसो भन्छ, यो त के भन्छ, चोरोखोटा काटभन्दा फुत्त झिक्छ अरे भने जस्तै उहाँले चाहिँ गरायो। फेरि तपाईँलाई म प्रमाणै दिन्छु। प्लिज भन्नुहोस् त। ल भन्नुहोस्। तपाईँले चाहेको बेलामा म प्रमाण समेत दिन सक्छु तपाईँलाई। म प्रुफै दिन सक्छु। मसँग प्रुफै भएर भने हो कि मलाई लाग्छ 28 गते राति, 30 गते हाम्रो चुनाव, 28 गते बेलुका जुन दिन म मेरो आफ्नो जहाँ भोटिङ राइट भएको ठाउँ ठुला रुम जाँदै थिएँ साँझ, त्यसको त्यही दिन राति चाहिँ के भएछ भन्दाखेरि एकजना साथीले चाहिँ महाङ्कालको गोडीखेलबाट अलिकति पैसा झिक्नु भएछ, एउटा पोको। त्यो पोको देखेपछि हाम्रा साथीहरू पछि लानु भएको छ। यो पैसाले कहाँ लान लाग्यो। फलो गर्दै जाँदा चन्दनपुर पुगे। चन्दनपुरबाट त्यो पोको फेरि अन्तर डाइभर्ट भएछ। फेरि हाम्रो साथीहरू पछि लागे। पछि लागेपछि हाम्रो नमन डाँडा भन्ने ठाउँका साथीहरूले त्यो कुरो चाहिँ लाइभ खबर भएपछि ल है फलानु मान्छेले फलानु नम्बरको मोटरसाइकलमा पैसाको पोको बोकेर आउँदैछ। बोको फेरि रियलमा भन्ने कुरो थाहा पाएपछि हाम्रा साथीहरू बाटो ढुकेर बसेर उसलाई आक्रमण गरे पनि होइन, तर ऊ नजिकै आएपछि हल्लाखल्ला गरेर समाज फलाने पैसा ल्यायो भनेर हल्ला गर्न थाले। उसो बेला पोको फुत्त पाखामा फालिदिएछ। पाखामा फालिदिएको पोको भोलिपल्ट बिहान, त्यो दिन राति त ऊ त्यहाँ रित्तै फर्केर गइहाल्यो, सिद्धिहाल्यो। भोलिपल्ट बिहान हाम्रा पालिकाका महत्त्वपूर्ण उम्मेदवार, म व्यक्तिको नाम तोक्दिनँ, भिरमा गएर खोजेर त्यो पोको टिपेको हामीसँग रेकर्ड छ, भिजुअल छ। अनि अर्कालाई आरोप लाउने, पैसा बाँड्ने उनीहरू। यसपालि मैले भने नि, मलाई लाग्छ सबैभन्दा सस्तो चुनाव महाङ्कालमा भयो होला। किनकि म त पहिल्यै प्रश्न छु, म त्यहाँ कुनै स्वार्थले गएको होइन। जनताहरूले पत्याए ठिकै छ भने, नभन्दा साँच्चै नै फेरि यसपालि जनताहरूले अलिकति म प्रति विश्वास गरेको पनि हुन्। तपाईँलाई त समाजवादी माओवादीको पनि भलै त्यहाँ गठबन्धनको विषयलाई लिएर बडो किचलो देखियो। तपाईँ गठबन्धनको मतले जित्नुभयो कि तपाईँ आफ्नो पार्टीको मतले जित्नुभयो कि कसरी जित्नुभयो तपाईँले? एउटा कुरो, तपाईँ 6वटै वडामा नेपाली कङ्ग्रेसको साथीहरू विजय भए भनेपछि त्यहीबाट तपाईँ क्लियर हुनुहोस् कि कङ्ग्रेस यसपालि अत्याधिक बलियो रहेछ भनेर। किन बलियो भयो भन्दा पहिलो त सङ्गठन नै हो, दोस्रो कुरो हाम्रो उम्मेदवार चयन हो। त्यसो भए भनिदिनुहोस् त, यसपालिको गठबन्धन तपाईँलाई घाँडो भयो? एकदम घाँडो चाहिँ नभनौँ, यो अलिक कडा शब्द होला, तर समग्रमा महाङ्कालको सवालमा गलाको पासो भन्न सकिन्छ। बस एकदम महाङ्कालको सवालमा चाहिँ हामी एकल भइदिए भए अझ अत्याधिक बहुमतले, अझ पपुलर मतले यसपालिलाई कुनै पनि वडा, कुनै पनि अध्यक्ष उपाध्यक्ष जुनसुकै भए जेसुकै पद सबै हामी एकलौटी जित्थ्यौँ। यसमा कुनै दुविधै छैन। त्यो कुरो त आएको रिजल्टले देखाइहाल्यो नि। 6वटा वडा हामी एकल जित्न सक्छौँ भने अध्यक्ष उपाध्यक्ष नजित्ने कुरा हुन्थ्यो र? त्यसमा गठबन्धनको सहयोग छैन 6वटा वडा जित्नमा? जम्मा 2टा वडामा छ हल्का रूपमा। त्यो 2टा वडामा पनि हाम्रो आएको मत अन्तर हेर्दाखेरि र गठबन्धनका साथीहरूको मत हेर्दाखेरि हामी माथि नै छौँ। त्यसमाथि पनि हामी एकल लड्दाखेरिको जुन खालको रौनक आउँथ्यो नि, किनकि तपाईँले अलिकति कोचल गाँडाको कुरो त गरि नै हाल्नुभयो, भएको पनि हो। अन्तिमसम्म माओवादीको उम्मेदवार रहेको पनि हो। माओवादीको उम्मेदवार अन्तिमसम्म रहेर पनि त्यतिले पनि नपुगेर भयभरको भोट लगाएर एमालेमा खनाएको पनि हो, तै पनि जित्यो भनेपछि त हामी त कुनै पनि अर्थमा यसपालि कमजोर थिएनौँ। र हामीलाई वास्तवमा गठबन्धनको मतले हामी जितेका पनि होइनौँ र हामीलाई त्यो मत चाहिए पनि थिएन। हामी त बाध्यतावश, किनकि पार्टीले दिएको निर्देशन हामीले पालना गर्नै पर्यो भन्ने हिसाबले मात्रै स्वीकारेको। जस्तो अब आज मात्रै हामीले जिल्ला समन्वयको उम्मेदवारी भर्खरै हाम्रो साथीहरूले दर्ता गरेर आउनुभयो। हामीसँग भएको 12 मतमध्येमा 7 मत हामीसँग त स्पष्ट बहुमत छ नि त। हामी त इमान्दारीपूर्वक नेपाली कङ्ग्रेसलाई संयोजक लिएर सहसंयोजक नेकपा माओवादीलाई अहिले भर्खर हामी दिएर आएका छौँ भनेपछि हामीमा इमान्दारितामा कुनै कमी पनि छैन र हामी त्यो गठबन्धन केन्द्रले दिएको निर्देशन, पार्टीले दिएको निर्देशनलाई पालना गर्ने हिजो पनि गरेका थियौँ र आज भोलि पनि गर्छौँ र अहिले पनि भर्खर गरेर आएको।
अन्त्यमा जाँदा जाँदै अबको 5 वर्ष पछाडि महाङ्काल गाउँपालिकामा आम जनताले महसुस हुने गरेर के कुरामा परिवर्तन पाउँछन्, उनीहरूको दैनिकी जीवनीमा के परिवर्तन आउँछन् र गणेश बहादुर केसीले 5 वर्ष पछाडि महाङ्कालवासीलाई दिने उपहार के हो? अब यसमा एक दुईवटा कुरा मात्रै भनौँ, धेरै कुरा बोल्नु पनि फेरि हतार होला। पहिलो कुरो त के भन्ने, अब सहज बाटो, जुन अहिले मैले भनेको कुरा बाटाहरू छन्, ती बाटाहरू सहज, त्यो सहज कम्तीमा केन्द्रबाट हाम्रो केन्द्रमा जाने मात्रै नभइकन हाम्रो केन्द्रबाट पनि विभिन्न वडाहरूमा जाने बाटाहरू, मूल बाटाहरूको सवालमा कुनै पनि त्यहाँ तपाईँ एउटा सबैभन्दा होचोभन्दा होचो, त्यसलाई के भन्ने, कार भन्छन् नि, त्यो अलिकति ग्राउन्ड क्लियरेन्स कम भएको कार लिएर तपाईँ हरेक वडाको वडा कार्यालयमा पुग्न सक्नुहुन्छ। यो चाहिँ मिनिमम रिक्वायरमेन्ट। दोस्रो, अहिले जुन खालको एउटा मान्छेहरूको विदेश पलायन हुने अथवा विदेश पलायन नभए पनि काठमाडौँ भ्यालीभित्रै छिरेर सानै भए पनि रोजगारीमूलक काममा मान्छेहरू अल्झिएर कुनै प्रकारले जीविकोपार्जन मात्रै गरेको अवस्था छ गाउँ छोडेर। ती पलायन हुने मान्छेलाई जिरो त नभनौँ, त्यो प्रतिशत एकदम ठुलो प्रतिशतमा चाहिँ रोकेर राख्ने कुरामा तपाईँ ढुक्क हुनुहोस्, किनकि त्यहाँ रोजगारी सिर्जना भएपछि त ती रोकिन्छन् नै। तेस्रो कुरो, त्यहाँको मैले अघि नै भनिहालेँ कि अन्य पेसा व्यवसाय भन्दा पनि पर्यटन व्यवसाय सबैभन्दा राम्रो त्यहाँ फस्टाउने व्यवसाय हुन्छ। त्यहाँको भूगोलको हिसाबले पर्यटन व्यवसायको लागि पर्यटक हबको रूपमा जब मैले विकास गर्ने मेरो लक्ष्य भएपछि पर्यटन क्षेत्रलाई जब मैले सम्पूर्ण ध्यान दिएपछि, पर्यटकहरू त्यहाँ जान थालेपछि त्यहाँको चाहिँ आय आर्जनको त स्वतः स्फूर्त वृद्धि त भइहाल्छ। त्यसले गर्दा आय आर्जन वृद्धि हुने सवालमा। र अर्को 5औं नम्बरको पनि कुरा गरौँ कि व्यावसायिक के अरे परम्परागत खेती कृषि पशुपालन जुन व्यवसाय छ त्यसलाई कमसेकम पूर्णतया नसके पनि पर्सेन्टको हिसाबले केही पर्सेन्ट मात्र भए पनि तीस मान्छेहरूलाई चाहिँ डाइभर्ट गरेर व्यावसायिकतातिर चाहिँ म पक्कै पनि लगाउँछु। यति भएपछि कमसेकम 5 वर्ष पछाडिको कल्पना गरोस् त अब कि आजको अवस्थामा हिजोको भन्दा दयनीय अवस्था भएको छ। 5 वर्षमा त्यति हुनु भनेको त मलाई लाग्छ ठुलै काम जस्तो लाग्छ र त्यति चाहिँ कम्तीमा म गर्छु भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ। हस् गणेश सर, तपाईँको 5 वर्षको कार्यकाल एकदमै राम्रोसँग जाओस्, सुशासन भ्रष्टाचार मुक्त महाङ्काल गाउँपालिका बनोस्, एउटा उदाहरणीय गाउँपालिका बनोस् र एउटा गाउँपालिका अध्यक्षले निष्प्रवाह र निष्कलङ्क भएर काम गर्यो भने यतिसम्म हुन सक्छ भन्ने एउटा तपाईँले एउटा जुन दृढता व्यक्त गर्नुभएको छ, ती सबै इच्छाहरू पुरा हुन् र महाङ्कालवासीले तपाईँको पालिकाबाट अति नै राम्रो सेवा र सुविधा पाउन् म कामना गर्दै हाम्रो बिगुल बहस कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण विचार र भनाइ राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद। बिगुल बहस कार्यक्रमलाई र लगायत तपाईँको ओमकार टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो महाङ्काल गाउँपालिकाका अध्यक्ष गणेश बहादुर केसी। आज हामीले समग्र गाउँपालिकाको विकास, उहाँको योजना, उहाँको भिजन र उहाँले आगामी कस्तो रणनीति बनाउँदै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजका लागि भने म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।